गुड मर्निङ एभ्रिवान। हामी फेरि आइसकेका छौँ। ऱ्यापिड रिभिजन, ऱ्यापिड क्वेसन एन्सर सेसन्स, ऱ्यापिड रिभिजन क्लास फर एनाटोमी एन्ड फिजियोलोजी है। हामीले डाइजेस्टिभ सिस्टम अलरेडी ऱ्यापिडली हामीले भ्याइसकेका छौँ। सो आजको टाइम हाम्रो रेस्पिरेटरी सिस्टमको बारेमा हुनेछ है। सो अब हामी रेस्पिरेटरी सिस्टमको डिफ्रेन्ट क्वेसन एन्सर डिस्कस गर्दै अगाडि त्यसमा के थ्योरीहरू हुनसक्छ रिलेटिभ हामीले ऱ्यापिडली रिभाइज गर्छौँ है। लेट्स गेट स्टार्टेड। यो सबै क्लासेस हामीले लास्ट क्लासमा पढाएको थियौँ, द डिफ्रेन्ट क्वेसन एन्सर्स है, र डिफ्रेन्ट रिलेटिभ थ्योरिजहरू रिलेटेड टु डाइजेस्टिभ सिस्टम। सो आजको हाम्रो क्लास केमा आधारित छ भने है, हामीसँग रेस्पिरेटरी सिस्टमको डिफ्रेन्ट क्वेसन्सहरू छ र हामी चाहिँ के गर्नेछौँ भने अब रेस्पिरेटरी सिस्टमको क्वेसन एन्सर गर्दै यसको चाहिँ डिफ्रेन्ट ऱ्यापिडली डिफ्रेन्ट सेक्सन्सहरूलाई हामी रिभाइज गर्छौँ है। सो लेट्स गेट स्टार्टेड। सबसे फर्स्टमा हाम्रो क्वेसन के छ भने, सो हामी क्वेसनदेखि स्टार्ट गरेर आएको छौँ। सबसे फर्स्टमा क्वेसन के छ भने, विच अफ द फलोइङ इज द फङ्सनल युनिट अफ रेस्पिरेटरी सिस्टम है। रेस्पिरेटरी सिस्टमको फङ्सनल युनिट के हो त भनेर सोधिरहेछ है। सो इट मिन्स यसको मिनिङ बुझ है। सबसे फर्स्टमा त हामी रेस्पिरेटरी सिस्टम भनेको के हो बुझ्नु पर्यो। त्यसपछि रेस्पिरेटरी सिस्टमको फङ्सन के हो भनेर बुझ्नु पर्यो, र यो फङ्सन गर्ने अर्ग्यान कुन हो त। रेस्पिरेटरी सिस्टमको यो फङ्सन गर्ने, यो काम गर्ने अर्ग्यान अर पार्ट कुन हो त, कुन अर्ग्यान कुन पार्ट हो, त्यही नै रेस्पिरेटरी सिस्टमको के भइहाल्छ, फङ्सनल युनिट भनेको वान है। द्याट एउटा कुरा मिलेर जुन चाहिँ कम्प्लिट सिस्टम बनाइरहेछ, त्यो एउटा फङ्सनली एक्टिभ पार्ट अफ रेस्पिरेटरी सिस्टम भनेको के हो भनेर क्वेसन सोधिरहेछ है। हामीले यसको अप्सन्सहरू के छ हेरौँ है। टर्मिनल ब्रोङ्कियोल्स, रेस्पिरेटरी ब्रोङ्कियोल्स, एसिनस, एल्भियोलाई, यो भनेको के हो, यो दिज आर द डिफ्रेन्ट पार्ट्स अफ रेस्पिरेटरी सिस्टम। अब हामी अगाडि पहिला डिफ्रेन्ट एनाटोमी फिजियोलोजी अफ रेस्पिरेटरी सिस्टम पढौँ, त्यसपछि हामी के जान्छौँ भने यसको यो क्वेसनको हामी सल्युसनमा जान्छौँ है। सो हाम्रो थ्योरी पार्टमा यो बुझ्नको लागि म हजुरलाई अलिकति आउट अफ दिस बोर्ड लग्छु ल। सो हामीले के भन्यौँ, हामीलाई के पढ्नु पर्ने छ, वाट इज रेस्पिरेटरी सिस्टम है। सो हामी रेस्पिरेटरी सिस्टमको बारेमा पढिरहेछौँ, त्यही भएर हामीलाई थाहा छ सिस्टम केले बनेको हुन्छ, अर्ग्यान्सले। सो हामी अगाडि सिस्टममा के डिस्कस गर्दै जान्छौँ त भने हामी अर्ग्यान्सहरू, डिफ्रेन्ट अर्ग्यान्सहरू के हो त्यो डिस्कस गर्दै जान्छौँ है। सो रेस्पिरेटरी सिस्टमको फङ्सन के होला त, वाट इज द फङ्सन अफ रेस्पिरेटरी सिस्टम। यसको लागि हामीसँग दुईवटा कुरा छ है। यसको लागि हामीसँग दुईवटा कुरा छ। एउटा के हुन्छ भने, दुईवटा टर्म छ। पहिला यो टर्मको बारेमा बुझ्नुपर्छ हामीले है। एउटा हुन्छ ब्रिदिङ र अर्को छ रेस्पिरेसन। पहिला यो दुईवटा टर्मको बारेमा हामीलाई बुझ्नु पर्यो। ब्रिदिङ भनेको के हो र रेस्पिरेसन भनेको के हो। जुन हाम्रो नर्मल डेफिनेसन छ नि, मैले यसलाई डिभाइड गर्छु ल, जस्ट डिफरेन्स बिट्विन गर्दै पढौँ हामीले। यता राख्छु ब्रिदिङ, यता राख्छु रेस्पिरेसन। हाम्रो जुन नर्मल डेफिनेसन छ, जुन हामीले वाट इज रेस्पिरेसन भनेर सोद्धाखेरि जुन हाम्रो नर्मल डेफिनेसन आउँछ, द्याट इज द प्रोसेस अफ इनहेलेसन एन्ड एक्सहेलेसन अफ ग्यासेस। जुन हामीले डेफिनेसन भन्छौँ, द प्रोसेस अफ इनहेलेसन अफ एयर एन्ड एक्सहेलेसन अफ एयर, द प्रोसेस अफ इन्सपिरेसन अफ एयर एन्ड एक्सपिरेसन अफ एयर, द प्रोसेस अफ इन्सपिरेसन अफ अक्सिजन एन्ड एक्सपिरेसन अफ कार्बन डाइअक्साइड, यो सबै भनेको रेस्पिरेसन होइन। यो सबै के को डेफिनेसन हो भने ब्रिदिङको डेफिनेसन, सरी है। दिज अल आर द डेफिनेसन अफ ब्रिदिङ।
द प्रोसेस अफ जुन हाम्रो त्यो यो छ यो डेफिनेसन इज ब्रिदिङ। रेस्पिरेसन भनेको के हो भने यो हामीले कतै न कतै हेरेको हुन्छौँ, C6H12O6 gives carbon dioxide, water plus energy। अब हेर्नु है, यो एउटा मोलिक्युलर डेफिनेसन हो है। यो जुन ग्लुकोज प्लस अक्सिजन जुन चाहिँ एनर्जी प्रड्युस गर्छ, यो प्रोसेसलाई हामीले रेस्पिरेसन भन्छौँ है। सो यसलाई हामी कसरी डिफाइन गर्छौँ भने इट इज द प्रोसेस अफ oxidation of food in presence of oxygen to produce energy। so breathing भनेको इन्स्पिरेसन एन्ड एक्सपिरेसन, हामीले अक्सिजन लिने एन्ड कार्बन डाइअक्साइड फाल्ने है। नट हामीले कम्प्लिटली अक्सिजन मात्र लिँदैनौँ, कार्बन डाइअक्साइड मात्र फाल्दैनौँ, जस्ट तपाईँले सिम्पल पार्नको लागि मैले यसरी भनिरहेको छु है। सो अक्सिजन लिने, कार्बन डाइअक्साइड फाल्ने, दिस इज नट रेस्पिरेसन, दिस इज ब्रिदिङ है। यही अक्सिजनलाई युटिलाइज गरेर, ग्लुकोजसँग युटिलाइज गरेर जुन हामीले एनर्जी निकाल्ने प्रोसेस हो, द प्रोसेस अफ प्रोडक्सन अफ एनर्जी, कसरी ऑक्सीडेशन अफ फूड इन प्रेजेंस अफ ऑक्सीजन, दैट इज नोन एज रेस्पिरेशन है। यो पोर्सन हाम्रो के हो, दिस इज कॉल्ड रेस्पिरेशन। तो यतिसम्म बुझ्नुभयो ब्रिदिङ र रेस्पिरेसनको डिफरेन्स है। दिस इज यो डेफिनेसन ब्रिदिङको भयो, यो रेस्पिरेसनको भयो। अब हामी अगाडि हेरौँ है। यो जुन ब्रिदिङ भन्ने प्रोसेस छ, यसको लागि हामीलाई डिफ्रेन्ट अर्गेन्सहरू चाहिन्छ। यो ब्रिदिङ कहाँ हुन्छ त? ब्रिदिङ हाम्रो के हुन्छ, नाकबाट जान्छ, लङ्समा जान्छ, लङ्सबाट ब्लडमा जान्छ है। तो यसको लागि हामीलाई चाहिन्छ रेस्पिरेटरी सिस्टम। तर रेस्पिरेसन हुनको लागि हामीलाई के चाहिन्छ, सेल चाहिन्छ। सेलको पनि कुन पार्ट चाहिन्छ, माइटोकन्ड्रिया। हामीले बच्चामा पढेको थियौँ नि, माइटोचोन्ड्रिया इज द पावर हाउस अफ द सेल। पावर हाउस किन भन्यो, बिकज यसले एनर्जी प्रड्युस गर्छ है। र यो एनर्जी कसरी प्रड्युस गरिरहेछ, अक्सिजनको हेल्पले। तो रेस्पिरेसन भन्ने प्रोसेस कहाँ भइरहेछ त, सेलमा भइरहेछ। सेलको पनि कुन सेल अर्गेनेलमा सोध्यो भने इट इज माइटोकन्ड्रिया, एन्ड दैट इज वाइ माइटोकन्ड्रिया इज कल्ड द पावर हाउस अफ द सेल। सो रेस्पिरेसन भन्ने प्रोसेस कस्तो छ त, सेलुलर लेभलमा भइरहेको हुन्छ। कुन लेभलमा, सेलुलर लेभलमा भइरहेको हुन्छ भने ब्रिदिङ भन्ने प्रोसेस कुन लेभलमा भइरहेको हुन्छ, सिस्टमको लेभलमा भइरहेको हुन्छ। हामीसँग लेभल छ नि त, सेल लेभल छ, सेल पछि के छ, टिस्यु लेभल छ, टिस्यु पछि के छ, अर्गन लेभल छ, एन्ड अर्गन पछि बल्ल के हुन्छ भने सिस्टम लेभल आउँछ है। सो रेस्पिरेसन यहाँको लेभलको, ब्रिदिङ यहाँको लेभलको है। अब हामी यति बुझिसकेपछि अब एक स्टेप अगाडि जान्छौँ ल। सरी। तो यो रेस्पिरेटरी सिस्टमले के गरिरहेछ, यो सिस्टमले के गरिरहेछ भने जुन बाहिरको अक्सिजन छ, त्यो बाहिरको अक्सिजनलाई कहाँ लग्छ, जस्ट अ मिनट है, म यसलाई इरेज गरिदिन्छु एकछिन। सो रेस्पिरेटरी सिस्टमको काम के छ भने जुन यो बाहिरको अक्सिजन छ, यो बडी भित्र कहाँ पुर्याउँछ, यसले लङ्समा पुर्याउँछ है। यो लङ्सबाट यो अक्सिजन कहाँ जान्छ, ब्लडमा जान्छ। यो ब्लडले यसलाई कहाँ लगिदिन्छ, डिफ्रेन्ट सेलमा लगिदिन्छ। र त्यो सेलमा गएर यो अक्सिजनले के को काम गर्छ भने रेस्पिरेसन भन्ने काम गर्छ है। तो यसरी हामीले के भन्न सक्छौँ भने रेस्पिरेटरी सिस्टमको फङ्सन के हो त, रेस्पिरेटरी सिस्टमको फाइनल फङ्सन के हो, फाइनल फङ्सन इज रेस्पिरेसन। द फाइनल फङ्सन अफ रेस्पिरेटरी सिस्टम इज रेस्पिरेसन है। तर यो रेस्पिरेसन त हाम्रो तल सेलुलर लेभलमा भइरहेछ। यो लेभलमा, सिस्टमको लेभलमा के भइरहेछ भने यहाँ अक्सिजन लङ्सदेखि कहाँ गइरहेछ, ब्लडमा भइरहेछ। भनेको रेस्पिरेटरी सिस्टमको
सिस्टम लेभलमा यसको फङ्सन के हो भने त इट इज एक्सचेन्ज अफ ग्यासेस है। भनेको बाहिरको अक्सिजन कहाँ लगिदिने, ब्लडमा लगिदिने, ब्लडको कार्बन डाइअक्साइड कहाँ लगिदिने, बाहिर पठाइदिने। सो दिस एक्सचेन्ज अफ ग्यासेस रेस्पिरेटरी सिस्टमको काम, रेस्पिरेटरी सिस्टमको मेन काम भनेको के भने इट इज एक्सचेन्ज अफ ग्यासेस। तर यो एक्सचेन्ज अफ ग्यासले फाइनल काम के गरिरहेछ, रेस्पिरेसन गरिरहेछ। त्यही भएर प्लिज रेस्पिरेटरी सिस्टम सपोज कसैले तपाईँलाई सोधिरहेछ वाट इज रेस्पिरेसन, सो रेस्पिरेसन सोद्धाखेरि द प्रोसेस अफ इन्हेलेसन एन्ड एक्सहेलेसन नभन्ने गर्नु, द प्रोसेस अफ इन्सपिरेसन एक्सपिरेसन नभन्ने गर्नु। दिस इज कल्ड ब्रिदिङ। ब्रिदिङ भनेको सास पर श्वास भनेर हुन्छ है। रेस्पिरेसन भनेको एनर्जी प्रड्युस गर्ने प्रोसेसलाई हामीले के भन्छौँ, रेस्पिरेसन भन्छौँ है। सो यति कुरा बुझ्नुभयो तपाईँले। सो अब हामीले यति बुझिसकेपछि म तपाईँलाई नेक्स्ट स्टेप लग्छु ल। यो जुन हाम्रो C6H12O6 प्लस अक्सिजन, यो बेसिकली भनेको के हो, ग्लुकोज हो है। दिस इज ग्लुकोज। यसले के दिइरहेको थियो भने कार्बन डाइअक्साइड, वाटर प्लस एनर्जी। यो एनर्जी कुन फर्ममा दिन्छ, एटिपी, द्याट इज एडिनोसाइन ट्राइफस्फेट। ओके, सो हाम्रो बडीको एनर्जी करेन्सी भनेको हामीले एटिपीलाई भन्छौँ है। सो यो प्रोसेस तपाईँलाई सोध्यो भने दिस इज कल्ड रेस्पिरेसन। दिस प्रोसेस इज नोन एज रेस्पिरेसन। भनेको बेसिकली हामीले बुझ्यौँ भने है, एनर्जी निकाल्ने प्रोसेसलाई हामीले के भन्छौँ, रेस्पिरेसन। एनर्जी प्रड्युस गर्ने प्रोसेस इज रेस्पिरेसन। अब हेर्नु त, यो ग्लुकोज हामीले डाइजेस्टिभ सिस्टम पढिसकेको छौँ। यो ग्लुकोज कहाँबाट आउँथ्यो, डाइजेसनबाट आउँथ्यो। हामीले भात खान्थ्यौँ, भातलाई केमा कन्भर्ट गरिदिन्थ्यो, ग्लुकोजमा। कुन प्रोसेसले, डाइजेसन भन्ने प्रोसेसले। यो अक्सिजन सेलसम्म कसरी पुग्यो त, ब्रिदिङ भन्ने प्रोसेसले पुग्यो। ब्रिदिङ, हामीले बाहिरको अक्सिजनलाई ब्रिद इन गर्यो र यो चाहिँ के गर्यो भने एक्सचेन्ज अफ लङ्समा पुगेर एक्सचेन्ज गर्यो ग्यास, त्यो अक्सिजन ब्लडमा पुग्यो र त्यो ब्लडले कहाँ लगिदियो, सेलमा लगिदियो। अनि बल्ल कुन प्रोसेस भयो त, रेस्पिरेसन। सो यहाँ हेर्नु है, यहाँ प्लस छ। सो रेस्पिरेसन हुनको लागि, रेस्पिरेसन भनेको एनर्जी प्रड्युस हुनको लागि कुन दुईटा प्रोसेस सबसे इम्पोर्टेन्ट छ, डाइजेसन प्लस ब्रिदिङ। सो के हामीले यसलाई म्याथमेटिकली यस्तो लेख्न सक्छौँ त, डाइजेसन प्लस ब्रिदिङ इज इक्वल टु रेस्पिरेसन। सो रेस्पिरेसन र ब्रिदिङको डिफ्रेन्स तपाईँले थाहा पाइसक्नुभयो है। मलाई जहाँसम्म लाग्छ मैले तपाईँले बुझिसक्नु भयो होला। अब रेस्पिरेसन भनेको के हो, ब्रिदिङ भनेको के हो, डाइजेसन भनेको के हो है। यो तिनटै कुरा तपाईँलाई अब एकदम क्रिस्टल क्लियर भइसकेपछि अब तपाईँले अगाडि कुराहरू झन् राम्ररी बुझ्नुहुन्छ, कुराहरूमा कन्फ्युजन हुँदैन। द प्रोसेस अफ ब्रेकिङ डाउन अफ लार्जर फुड पार्टिकल्स इन्टु स्मलर सिम्पल एन्ड एब्जर्बेबल फर्म, the process of inspiration and expiration, or the process of inhalation and exhalation of gases or air, breathing, the process of production of energy by the oxidation of food, in presence or absence of oxygen है। in absence of oxygen पनि रेस्पिरेसन हुन सक्छ, त्यो चाहिँ हामीले एनाइरोबिक रेस्पिरेसन भन्छौँ। इन प्रेजेन्स अफ अक्सिजन भयो भने त्यसलाई हामीले एरोबिक रेस्पिरेसन भन्छौँ है। त्यो हामी डिटेलमा पछि पढ्छौँ। सो यति पढिसकेपछि अब हामीलाई के थाहा छ भने रेस्पिरेटरी सिस्टमको लागि, रेस्पिरेटरी सिस्टम बन्नको लागि हामीसँग के होला त, देयर मस्ट बी मेनी अर्गन्स, डिफ्रेन्ट अर्गनले मिलेर के बनाएको होला, एउटा सिस्टम बनाएको होला। के को लागि सिस्टम बनाएको छ, एक्सचेन्ज अफ ग्यासेस, अक्सिजन बाहिरबाट भित्र जाने, कार्बन डाइअक्साइड भित्रबाट बाहिर आउने। सो दिस एक्सचेन्ज अफ ग्यासेसको लागि एउटा होल कलेक्सन अफ अर्गन्सहरू छ। अब हामी यसको एनाटोमी पढ्छौँ है। व्हाट इज द एनाटोमी अफ रेस्पिरेटरी सिस्टम। अब आउँछौँ हामी यताको थ्योरीमा, द एनाटोमी अफ रेस्पिरेटरी सिस्टम।
ओके, यहाँ हाम्रो क्वेसन आयो नाउ सो अब हामी जान्छौँ एनाटोमी अफ रेस्पिरेटरी सिस्टममा है। सो यो रेस्पिरेटरी सिस्टम स्टार्ट कहाँबाट हुन्छ भने सबसे फर्स्ट हामीले ब्रिद इन, अब हामीले के छ भने ब्रिदिङको प्रोसेसलाई मात्र बुझ्नुपर्ने छ, यो त सबैले गर्न सक्छ है। मजाले सास लियो, तिमीले फिल गर्न सक्छौ हाम्रो नाकबाट स्टार्ट हुन्छ रेस्पिरेटरी सिस्टम, और हामीले नाक बन्द गरिदिएको छौँ भने मुखबाट नै स्टार्ट हुन सक्छ। सो स्टार्टिङ पोइन्ट यसको के हुन्छ भने नोज। स्टार्टिङ पोइन्ट कहाँबाट हुन्छ भने यो पनि बाक्लो भयो, नोज और ओरल क्याभिटी और माउथ। सो नोजबाट स्टार्ट हुन्छ। सो सबसे फर्स्ट अर्गन के भयो त नोज और ओरल क्याभिटी और माउथ। त्यसपछि कहाँ जान्छ यो कुरा घाँटीमा जान्छ है। त्यसपछि यो जान्छ घाँटीमा, र हामीले डाइजेस्टिभ सिस्टममा पढेको थियौँ त्यो घाँटीको पार्टलाई हामीले के भन्छौँ फ्यारिङ्स भन्छौँ है। त्यहाँ हामीले पढेको थियौँ फ्यारिङ्स भनेको तीनटा हुन्छ। नोजको पछाडिको घाँटीलाई हामीले नेजो फ्यारिङ्स भन्छौँ, माउथको पछाडिको घाँटीलाई हामीले ओरो फ्यारिङ्स भन्छौँ, र यो जुन हाम्रो भोकल कर्ड छ, भोकल कर्ड भनेको जुन यो साउन्ड बक्स छ त्यसलाई ल्यारिङ्स भन्छौँ, र यो ल्यारिङ्सको पछाडिको घाँटीलाई हामीले के भन्छौँ ल्यारिङ्गो फ्यारिङ्स भन्छौँ है। तो सबसे फर्स्ट पार्ट अफ सबसे फर्स्ट अर्गन अफ रेस्पिरेटरी सिस्टमलाई हामीले के भन्छौँ नोज और ओरल क्याभिटी, दुइटै फर्स्टमै आउँछ हाम्रो। सेकेन्डमा हाम्रो के आउँछ फ्यारिङ्स। घाँटी पछि के स्टार्ट हुन्छ हाम्रो यो साउन्ड बक्स अफ ह्युमन बडी द्याट इज कल्ड ल्यारिङ्स। थर्डमा हाम्रो के आउँछ ल्यारिङ्स। ल्यारिङ्स पछि स्टार्ट हुन्छ हाम्रो रेस्पिरेटरी सिस्टमको लोअर पार्ट, यहाँ ल्यारिङ्ससम्म, यो ल्यारिङ्ससम्म यसलाई हामीले के भन्छौँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट भन्छौँ। अप्पर रेस्पिरेटरी ट्र्याक्ट भनेको माथिको पार्ट है, र यो ल्यारिङ्स भन्दा तलको पार्टलाई हामीले के भन्छौँ लोअर रेस्पिरेटरी ट्र्याक्ट भनेको तलको पार्ट। सो लोअर रेस्पिरेटरी ट्र्याक्टमा के पर्छ भने सबसे फर्स्ट इज ट्र्याकिया। सो 1 2 3 यो के भन्छ फोर्थ पार्ट है, ट्र्याकिया आउँछ। ट्र्याकिया अगाडि गएर केमा स्टार्ट केमा डिभाइड हुन्छ त ब्रङ्कसमा डिभाइड हुन्छ है। सो दिस इज फिफ्थ पार्ट ब्रङ्कस। अनि यो ब्रङ्कस एकदम नै सानो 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 ट्री, एकदम यो जस्तो एकदम हाँगा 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 हुन्छ है, यसलाई हामीले ब्रङ्कियोल्स भन्छौँ। सानो सानो ब्रङ्कसको नाम के हो ब्रङ्कियोल्स। त्यसपछि फाइनली यो ब्रङ्कियोल्सले कहाँ पुर्याइदिन्छ त लङ्समा पुर्याउँछ है। दिस इज लङ्स। द फाइनल पार्ट अफ रेस्पिरेटरी सिस्टम इज लङ्स, र यही लङ्समा के हुन्छ भने एक्सचेन्ज अफ ग्यासेस हुन्छ। अक्सिजन भित्र जान्छ, कार्बन डाइअक्साइड बाहिर आउँछ बडीको। तो यो एक्सचेन्ज अफ ग्यासेस कहाँ टेक पार्ट हुन्छ त लङ्समा हुन्छ है। सो दिज आर द एनाटोमी है। हामी ऱ्यापिडली रिभाइज गरिरहेछौँ। सो वी आर जस्ट लिस्टिङ यो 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 पार्ट हुन्छ, हामीले एक्सप्लेन सक्दो एकदम मिनिमल गरिरहेछौँ है। अब तपाईँलाई वाट आर द डिफ्रेन्ट पार्ट्स अफ रेस्पिरेटरी सिस्टम सोध्यो है, वाट आर द डिफ्रेन्ट अर्गन्स अफ रेस्पिरेटरी सिस्टम सोध्यो भने हियर इट इज। ओके, सो एनाटोमी अफ रेस्पिरेटरी सिस्टममा हाम्रो के आउँछ भने इट इज डिभाइडेड इन्टु अप्पर रेस्पिरेटरी ट्र्याक्ट एन्ड लोअर रेस्पिरेटरी ट्र्याक्ट। अप्पर रेस्पिरेटरी ट्र्याक्ट भनेको कहाँसम्म छ नोज और ओरल क्याभिटी और माउथ, त्यसलाई हामीले नेजल क्याभिटी भन्यो है। सो नोज फ्यारिङ्स र ल्यारिङ्स, ल्यारिङ्ससम्मको पार्टलाई हामीले अप्पर रेस्पिरेटरी सिस्टम, लोअर रेस्पिरेटरी सिस्टममा ट्र्याकिया ब्रोङ्काई, यही ब्रोङ्काईको डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चेसलाई हामीले के भन्छौँ त ब्रोङ्कियोल्स भन्छौँ, र फाइनली कहाँ जान्छ हामी लङ्स, जहाँ चाहिँ के गरेर आउँछ एक्सचेन्ज भइर आउँछ ग्यासेसको है। द्याट इज द लास्ट रिसोर्ट अफ रेस्पिरेटरी सिस्टम। लेट्स सी अब हामीसँग के छ। ओ फेरि तल आयो हामी त। नाउ अब हामीसँग के छ भने जुन हामीले लास्टमा लङ्स पढ्यौँ यसको लागि फ्यु इम्पोर्टेन्ट पोइन्ट्सहरू छ है। हामीले राइट लङ्स र लेफ्ट लङ्सको देयर आर सम डिफरेन्सेस। राइट लङ्स जस्तो छ हाम्रो त्यस्तै लेफ्ट लङ्स छैन है। किन छैन
बिकज सबसे इम्पोर्टेन्ट पार्ट इज बिकज हाम्रो हार्ट जुन बिचमा बसेको हुन्छ त्यो अलिकति लेफ्टतिर टिल्ट भएर बसेको हुन्छ। सो इफ हार्टले यो स्पेस खाइरहेछ भने अभियसली लङ्सलाई कम्पन्सेट गर्नुपर्छ। सो त्यही भएर राइट लङ्स र लेफ्ट लङ्समा अलिअलि भेरिएसन्सहरू हुन्छ है। र अर्को कुरा, हार्ट हाम्रो राइट लेफ्ट साइडमा हुँदैन, हार्ट अलवेज बिचमा हुन्छ है, यो स्टर्नमको पछाडि हुन्छ, इट इज रेट्रो स्टर्नल इन पोजिसन। सो यो के हुन्छ भने बिचमै हुन्छ तर अलिकति के हुन्छ भने लेफ्टतिर टिल्ट भएर बसेको हुन्छ। र हार्ट इज अलवेज आफ्नो फिस्टको साइजको हुन्छ। मेरो फिस्ट यस्तो छ भने मेरो हार्ट पनि त्यति नै साइजको हुन्छ अलमोस्ट है। यो एनाटमी पढ्दाखेरि है यो कुराहरू आउँछ है। सो लेट्स सी। सो राइट लङ्स र लेफ्ट लङ्समा के डिफ्रेन्सेस छ भने राइट लङ लार्जर छ अभियसली, बिकज लेफ्टतिर के छ भने लेफ्टतिर घुमेर बसेको छ हार्ट, सो लङ्स अलिकति सानो हुन्छ, सो इट इज स्मलर है। सिन्स यो लार्जर छ यससँग 2 फिसर्स र 3 लोब्स हुन्छ। 2 फिसर्स 3 लोब्स एकछिनमा एक्सप्लेन गर्छु है। लेफ्ट लङसँग एउटा फिसर र 2टा लोब हुन्छ है। यस्तो छ, यसलाई हामीले एक्सप्लेन गर्नको लागि लेट्स सी। मैले यहाँ लङ्स बनाउँछु है। सो दिस इज राइट लङ्स, दिस इज लेफ्ट लङ्स है। सो लेफ्ट लङमा मैले यो पार्ट किन छोडेको छु, दिस इज फर हार्टको लागि है। दिस इज आवर हार्ट। सो हार्टको लागि यो मैले दिस इज लेफ्ट लङ, सो दिस इज लेफ्ट लङ एन्ड दिस इज राइट लङ। सो यस के हुन्छ भने यो लङ्स पनि के हुन्छ भने एउटा ढिक्कामा बस्दैन, यसको के हुन्छ भने 3वटा लोब हुन्छ है। यो राइट साइडमा 3वटा लोब हुन्छ। एउटा के हुन्छ यसरी होरिजेन्टल लोब हुन्छ र अर्को के हुन्छ अब्लिक फिसर हुन्छ है। फिसर भनेको यसलाई यस्तो चिरा लाको काटेको पार्ट है। जस्तै यो 2टा मिलेको छ भने यो जुन बिचमा ग्याप छ यसलाई हामीले फिसर्स भन्छौँ है। सो यसको 3वटा लोब हुन्छ, माथि, बिचमा र तल। यो 3टा लोबको नाम के हो, माथिको अप्पर, बिचको मिडल र तलको लोअर। भेरी सिम्पल है। अप्पर लोब, मिडल लोब एन्ड लोअर लोब। यो 3टामा डिभाइड गर्नको लागि कतिवटा लाइन आएको छ त, 2टा लाइन आएको छ, त्यसलाई हामीले के भन्छौँ 2 फिसर्स। यो इम्पोर्टेन्ट छ, यो कन्फ्युजिङ हुनसक्छ, प्लिज यो कुरा ध्यान राख्नु होला। यो कुरा ध्यान राख्नको लागि सिम्पल कुरा मात्र बुझ्नुपर्छ कि हार्ट कतातिर टिल्टेड छ, लेफ्टतिर टिल्टेड छ। सो हार्ट लेफ्टतिर टिल्ट भएर लेफ्ट लङ्स कस्तो हुन्छ, सानो हुन्छ। यसको पार्टहरू पनि के हुन्छ, थोरै थोरै हुन्छ। यसमा राइटमा 2टा फिसर छ भने यहाँ एउटा फिसर मात्र हुन्छ। लेफ्टमा कतिवटा फिसर हुन्छ, मात्र एउटा, जसलाई कतिवटामा डिभाइड गर्छ, माथि र तल। सो देयर आर 3 लोब्स इन राइट लङ्स, 2 लोब्स इन लेफ्ट लङ्स, अप्पर, मिडल, लोअर। र यसलाई के हुन्छ, मात्र अप्पर र लोअर, यसमा मिडल चाहिँ छैन। र अर्को कुरा जुन तपाईँले हेर्न बित्तिकै यसमा हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले अर्को सबसे इम्पोर्टेन्ट कुरा, म अलिकति यसलाई क्लियर गरिदिएँ। ओके वेट, यसलाई पनि क्लियर गरिदिन्छु मैले। यहाँ हेर्नु त, यो राइट लङमा कुनै पनि खाल्टो छैन, तर यहाँ लेफ्ट लङमा हेर्नु त यहाँ एउटा खाल्टो छ है। यो खाल्टो के को लागि छ त, यो खाल्टो हार्टको लागि छ। र हार्टलाई हामीले के भन्छौँ भने कार्डियम भन्छौँ है। कार्डियम यो भनेको के हो भने हार्टलाई जनाउने एउटा वर्ड हो। सो यो नच यसलाई हामीले के भन्छौँ, कार्डियक नच भनेको हार्टको लागि एउटा खाल्टो, त्यसलाई हामीले भन्छौँ नच है। सो यो कार्डियक नच राइट लङ्समा प्रेजेन्ट छ कि लेफ्ट लङ्समा प्रेजेन्ट छ, इट इज प्रेजेन्ट इन लेफ्ट लङ्स। सो दिज आर सम डिफरेन्सेस बिट्विन राइट एन्ड लेफ्ट लङ्स। होप यो तपाईँले बुझ्नुभयो होला। मैले यसलाई इरेज गरेँ, लेट्स मुभ फरवर्ड। सो लङ्समा यति पढिसकेपछि अब हामीले एउटा लङ्सको एल्भियोलाईको पार्ट पढ्नुपर्छ है। यो लङ्सको एल्भियोलाई म हजुरलाई हल्का ड्रइङ बनाएर देखाउँछु ल कस्तो हुन्छ भनेर। यस्तो छ, हामीले के पढ्यो अहिलेसम्म, यस्तो छ र, माथिबाट ट्र्याकिया आउँछ, ट्र्याकिया 2टामा डिभाइड हुन्छ, यसलाई हामीले के भन्छौँ, ब्रङ्कस।
ब्रोन्चुस है, प्लिज ब्रोन्चुस नभन्नु, इट इज कल्ड ब्रङ्कस। यो ब्रङ्कस, दिस इज राइट साइड, दिस इज लेफ्ट साइड। सो राइट साइडमा कतिवटामा डिभाइड हुन्छ भन्नु त? 3वटामा डिभाइड हुन्छ। किन 3वटामा डिभाइड हुन्छ? बिकज राइट साइडमा कतिवटा लोब छ? 3टा लोब छ, अप्पर लोब, मिडल लोब र लोअर लोब। लेफ्ट साइडमा कतिवटामा डिभाइड हुन्छ? यो जम्मा 2टामा डिभाइड हुन्छ। बिकज लेफ्ट साइडमा कतिवटा लोब छ? अप्पर लोब र लोअर लोब है। अब हामीले झन अगाडि पढेको छौँ, यसलाई एउटालाई मैले इरेज गर्छु र यसलाई अलिकति अगाडि एक्सप्लेन गर्छु ल। सो अब हामीले के पढेको छौँ भने यो ब्रङ्कस पनि के हुन्छ? सानो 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 सानोमा डिभाइड हुन्छ है। यो ब्रङ्कस पनि के हुन्छ? बिस्तारै बिस्तारै डिभाइड हुन्छ। फेरि यो पार्ट पनि के हुन्छ? डिभाइड हुन्छ है। यो ट्री जस्तो हाँगाहरू छुट्टिँदै जान्छ है। सो यो जुन सानो सानो ब्रङ्कसको पनि सानो डिभिजनलाई हामीले के भन्छौँ? ब्रङ्कियोल्स। जसरी हामीले आर्टरीको सानो डिभिजनलाई आर्टेरियोल्स भन्छौँ, त्यस्तै ब्रङ्कसको सानो डिभिजनलाई हामीले ब्रङ्कियोल्स भन्छौँ। यो झन डिभाइड हुँदै जान्छ, यो झन अब झन अगाडि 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 झन सानो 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 ट्रीको हाँगा जस्तै झन डिभाइड हुँदै जान्छ र फाइनली यतिसम्म डिभाइड हुन्छ कि जुन लास्टको एउटा पार्ट आउँछ त्यसलाई हामीले भन्छौँ टर्मिनल। टर्मिनल भनेको लास्ट, टर्मिनल ब्रङ्कियोल्स। र टर्मिनल ब्रङ्कियोल्स पछि स्टार्ट हुन्छ रेस्पिरेटरी ब्रङ्कियोल्स। यो अलिकति मैले डिटेलमा गइरहेको छु, यो तपाईँले यो वर्डहरू नबुझे नि मैले जस्ट कहाँ गइरहेको छु त्यहाँ जस्ट हेरिराख्नु ल। हामीसँग के आयो? टर्मिनल ब्रङ्कियोल्स र रेस्पिरेटरी ब्रङ्कियोल्स। यसलाई म बनाउँछु ल। सपोज यो हाम्रो भयो टर्मिनल ब्रङ्कियोल्स, यसलाई पनि डिभाइड गरिदियो हामीले, यो के भयो? रेस्पिरेटरी ब्रङ्कियोल्स। ओके, सो दिस इज टर्मिनल ब्रङ्कियोल, यो पनि झन् डिभाइड भयो रेस्पिरेटरी ब्रङ्कियोल। यहाँ रेस्पिरेटरी ब्रङ्कियोल आइसकेपछि यहाँ के हुन्छ भने यस्तो स्याक जस्तो एउटा अर्गन यहाँ झुन्डेको हुन्छ है, दिस इज अर्गन। यस्तो हुन्छ लङ्समा। लङ्सलाई हामीले झन् डिटेलमा पढ्यो भने यो यसरी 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 हुँदै जान्छ र यहाँतिर के हुन्छ भने एउटा स्याक जस्तो स्याक भनेको एउटा प्लास्टिक जस्तो भनौँ है। त्यो प्लास्टिक जस्तो के हुन्छ भने यहाँ एउटा झुन्डिरा हुन्छ, बलुन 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 पढौँ। बलुन भनेको सबसे बेस्ट इक्जाम्पल है। यो सबै पाइपहरू छ, पाइपको लास्टमा के झुन्डिरहेछ त? बलुन झुन्डिरहेछ है। यो जुन पार्ट छ यसलाई हामीले भन्छौँ एल्भिओलाई। एल्भिओलाई यो मैले किन भने यहाँ आएर यो जुन अक्सिजन यहाँबाट आउँछ त्यसपछि गएर डिभाइड हुन्छ, रेस्पिरेटरी ब्रङ्कियोल्समा जान्छ र अक्सिजन फाइनली कहाँ पुग्छ? एल्भिओलाईमा पुग्छ। र यहाँ पुगिसकेपछि यहाँतिर हुन्छ ब्लड, ब्लड भेसलभित्र के हुन्छ? ब्लड हुन्छ। यहाँको अक्सिजन ब्लडमा जान्छ र ब्लडको कार्बन डाइअक्साइड फेरि एल्भिओलाईमा आउँछ र यो कार्बन डाइअक्साइड फेरि लङ्स थ्रु, नोस्ट्रिल, नोज और माउथ थ्रु बाहिर जान्छ। सो यति हामीले अघि नै जुन पढेको थियो लङ्सको मेन काम के हो? रेस्पिरेटरी सिस्टमको मेन काम के हो? इट इज द एक्सचेन्ज अफ ग्यासेस। हेर्दै हुनुहुन्छ अक्सिजन भित्र गइरहेछ, कार्बन डाइअक्साइड बाहिर आइरहेछ, यो एक्सचेन्ज भइरहेछ है। सो यो एक्सचेन्ज अफ ग्यासेस लङ्सको पनि कुन स्पेसिफिक पार्टमा हुन्छ भनेर सोध्यो भने इट इज एल्भियोलाई भनेको रेस्पिरेटरी सिस्टमको फङ्सन गर्ने मेन पार्ट कुन हो त? एल्भियोलाई हो। इट मिन्स व्हाट इज द फङ्सनल युनिट अफ रेस्पिरेटरी सिस्टम? एल्भियोलाई। सो लेट्स सी हामीसँग एल्भियोलाईको बारेमा के लेखिरहेछ। सो एल्भियोलाई भनेको एल्भियोलाई भनेको अल्सो कल्ड एयर स्याक्स। स्याक्स भनेको के हुन्छ भने बलुन लाइक स्ट्रक्चर जहाँ चाहिँ केही कुरा अटाउन सकिन्छ। यसलाई हामीले झोला, बोरा जुन पनि भन्छौँ द्याट इज कल्ड एयर स्याक्स है। एयर कन्टेन गर्ने एउटा कन्टेनर। सो एयर स्याक्स जहाँ चाहिँ वेयर एक्सचेन्ज अफ ग्यास टेक्स प्लेस, द्याट इज वाइ यो एक्सचेन्ज अफ ग्यास टेक्स प्लेस, द्याट इज वाइ एल्भियोलाई इज कल्ड द फङ्सनल युनिट अफ रेस्पिरेटरी सिस्टम।
दिस इज अ भेरी इम्पोर्टेन्ट एमसिक्यू एन्ड यो चाहिँ कुरा पहिले एकदम नै बुझ्नुपर्ने हुन्छ है। नेक्स्ट थिङ, एल्भियोलाईमा टाइप 1 न्युमोसाइट्स र टाइप 2 न्युमोसाइट्स पनि प्रेजेन्ट हुन्छ है। न्युमो भनेको है कुराहरू प्लिज वर्ड ठुलो छ भने आति नै होइन है। न्युमो भनेको के हो? न्युमो भनेको एयर है। साइट्स भनेको सेल है। साइटोलोजी द स्टडी अफ सेल। साइट्स कतै पनि साइट्स आउँछ द्याट इज कल्ड सेल है। न्युमो कतै पनि न्युमो भन्ने वर्ड आउँछ द्याट इज कल्ड एयर है। सो एल्भियोलाई भित्र दुईटा टाइपको सेल हुन्छ, टाइप 1 र टाइप 2। यसलाई एयर सेल किन भन्यो? बिकज एल्भियोलाई इज कल्ड एयर स्याक, त्यही भएर यसको सेलको पनि नाम के राखिदियो? एयर सेल है। यो टाइप 2 न्युमोसाइटले के प्रड्युस गर्छ त? सर्फेक्टेन्ट प्रड्युस गर्छ। सर्फेक्टेन्ट भनेको के हो? सर्फेक्टेन्टको फङ्सन के हुन्छ हामी डिटेल क्लासमा पढ्छौँ है। जस्ट यति याद राख्नु, सर्फेक्टेन्ट कुन टाइपले प्रड्युस गर्छ? टाइप 2 ले प्रड्युस गर्छ। ओके, एल्भियोलाई भनेको के हो? इट इज द फङ्सनल युनिट अफ रेस्पिरेटरी सिस्टम। यति थ्योरी पढिसकेपछि अब हामी फर्स्ट क्वेसनमा आउँछौँ, द्याट इज व्हाट इज द फङ्सनल युनिट अफ रेस्पिरेटरी सिस्टम। अब यसलाई मैले केही भन्दिनँ, केही एक्सप्लेन गर्दिनँ, द्याट इज कल्ड एल्भियोलाई है। एसिनस भनेको के हो हामी डिटेल क्लासमा पढ्छौँ, पढिसकेका छौँ। जस्ट मैले यो भनिनँ कि यो भनेको एसिनस हो है, हामी डिटेल क्लासमा पढ्छौँ। रेस्पिरेटरी ब्रोङ्कियोल्स मैले एक्सप्लेन गरिसकेँ, टर्मिनल ब्रोङ्कियोल्स एक्सप्लेन गरेँ है। मुभिङ टु द नेक्स्ट क्वेसन। सो नेक्स्ट क्वेसनले के भन्छ भने अल अफ द फलोइङ आर प्यारानेजल साइनसेस एक्सेप्ट। अब यो प्यारानेजल साइनस भनेको के हो त है? केही छैन, हामी फेरि वर्डमा जान्छौँ है। प्यारा भनेको वरिपरि, नेजल भनेको नोज, नोजलाई जनाइरहेछ नेजलले। सो नोजको वरिपरि साइनसेस भनेको स्पेस, सानो सानो स्पेस, सानो सानो के छ? स्पेस। सो नोजको वरिपरि के हुन्छ भने सानो सानो स्पेस हुन्छ। कसरी? रुगाखोकी लागेको छ है, रुगाखोकी लाग्छ, रुगाखोकी लागिसकेपछि 2-3 दिनपछि हाम्रो यहाँ टाउकोतिर दुख्न थाल्छ, यहाँतिर दुख्न थाल्छ। बिकज यो जुन पार्ट छ, यो बोनी पार्ट, तपाईँले यहाँ छाम्नु त यहाँ बोनी पार्ट छ है, यो बोन भित्रबाट खाली हुन्छ। यो बोन कस्तो हुन्छ भने यसरी हुन्छ, भित्र के हुन्छ? एयर स्पेस हुन्छ, भित्र सलिड हुँदैन। यहाँ पनि है, यहाँ पनि के हुन्छ? स्पेस हुँदैन। यसको डिफ्रेन्ट काम छ है। हाम्रो साउन्ड निकाल्दाखेरि त्यो साउन्डलाई झन् रेजोनेट गर्नको लागि, बोल्ड बनाउनको लागि, जस्ट अ मिनट है, हाम्रो स्कल, हाम्रो साउन्डलाई रेजोनेट गर्नको लागि यसको काम हुन्छ। हाम्रो स्कललाई लाइट बनाउनको लागि है, एकदम नै हलुङ्गो होस् भनेर लाइट बनाउनको लागि यो प्यारानेजल साइनसको काम हुन्छ। यो प्यारानेजल साइनस भनेको के हो त? सिम्पल भाषामा भन्यो भने नोजको वरिपरि भागको स्पेसलाई हामीले के भन्छौँ? प्यारानेजल साइनसेस भन्छौँ। यो चाहिँ 4 टाइप्सको हुन्छ। देयर आर 4 टाइप्स अफ प्यारानेजल साइनसेस। ओके, सो प्यारानेजल साइनसको बारेमा कुरा गरेँ मैले भर्खरै भने एयर फिल्ड स्पेस है, एयर फिल भएको स्पेस इन बोन अराउन्ड नेजल क्याभिटी इज कल्ड प्यारानेजल साइनस। यो चाहिँ 4 टाइप्सको भइरहन्छ। फ्रन्टल साइनस यहाँतिर हुन्छ दुईटा, एउटा राइट साइड एउटा लेफ्ट साइड, फ्रन्टल साइनस। म्याक्सिलरी साइनस सबसे ठुलो साइनस है, एउटा राइट साइड एउटा लेफ्ट साइड, इट इज द लार्जेस्ट साइनस। र दिस इज द साइनस जुन चाहिँ सबसे फर्स्टमा डेभलप हुन्छ। आउट अफ दिस 4 सबसे फर्स्टमा कुन डेभलप हुन्छ? प्यारानेजल म्याक्सिलरी साइनस। यो सबै, यो इच एन्ड एभ्री पोइन्ट्स आर MCQs इन देमसेल्फ है। सो द फर्स्ट टु डेभलप प्यारानेजल साइनस इज म्याक्सिलरी साइनस, लार्जेस्ट साइनस इज म्याक्सिलरी साइनस। कमनेस्ट साइनस इन्भल्भ इन इन्फेक्सन, तपाईँलाई राइनाइटिस भयो, तपाईँलाई रुगाखोकी लाग्यो भने सबसे मोस्ट कमन साइनस कुन हुन्छ त? प्यारानेजल साइनस, द्याट इज म्याक्सिलरी साइनस है। तर यो इन्फेक्सन कसको केसमा त? एडल्टको केसमा है। अहिले हेर्नु, कमनेस्ट
टु गेट इन्फेक्ट इन चिल्ड्रेन सोध्यो भने बच्चाहरूमा इन्फेक्सन लागेपछि कुन प्यारानेजल साइनस सबसे कमनली अफेक्ट हुन्छ भनेर सोध्यो भने इट इज इथमोइडल साइनस है। इथमोइडल साइनस र स्फेनोइडल साइनस म बाहिरबाट देखाउन सक्दिनँ, यो भनेको भित्रतिर प्रेजेन्ट हुन्छ, नोजको पछाडितिर स्कलको बिचमा प्रेजेन्ट हुन्छ स्फेनोइडल साइनस है। र इथमोइडल साइनस, दिस इज म्याक्जिलरी साइनस, दिस इज दिस इज फ्रन्टल साइनस। इथमोइडल पनि नोजको पछाडि छ र स्फेनोइड पनि नोजको पछाडि छ। वरिपरिको कुरा भइरहेछ है, साइडमा पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ। सो दिज आर द एयर फिल्ड स्पेसेस इन बोन। बोनभित्र पनि एयर फिल्ड हुन्छ, यसलाई हामीले के भन्छौँ प्यारानेजल साइनस, जुन चाहिँ नोजको वरिपरि प्रेजेन्ट छ है। दिज आर द 4 प्यारानेजल साइनस। के छ भने फेरिदेखि फ्रन्टल, म्याक्जिलरी, इथमोइडल एन्ड स्फेनोइड। सो अब हाम्रो क्वेसनमा के भनिरहेछ भने कुन चाहिँ यो 4वटा मध्ये कुन चाहिँ होइन? फ्रन्टल साइनस हो, म्याक्जिलरी साइनस सबसे मोस्ट कमन, सबसे ठुलो र फर्स्ट टु डेभलप म्याक्जिलरी साइनस। इथमोइडल साइनस पनि छ, जाइगोमेटिक साइनस भन्ने हुँदैन। तो कुन चाहिँ हुँदैन? जाइगोमेटिक। यहाँ चाहिँ के हुनुपर्ने थियो? स्फेनोइड साइनस। कुन चाहिँ 4वटा साइनस छ? 1 2 3 एन्ड 4। So moving to the next question. फेरि त लाए हामीले। ओके, सो नेक्स्ट क्वेसन हामीलाई के भन्छ भने द फ्रेज, विच फ्रेज इज युज्ड भनेको विच वर्ड इज युज्ड टु डिस्क्राइब द भोल्युम अफ एयर इन्सपायर्ड एन्ड एक्सपायर्ड विथ अ नर्मल ब्रिदिङ है। जुन हामीले नर्मल ब्रिदिङ लिन्छौँ है, नर्मल ब्रिदिङ हामीले एकदम जोडले पनि सास लिइरहेको छैनौँ, एकदम जोडले पनि श्वास फ्यालिरहेको छैनौँ है। त हामीले जुन नर्मल श्वास पर श्वास भन्ने जुन प्रोसेस छ, त्यो नर्मल ब्रिदिङ गर्दाखेरि कति भोल्युम है, कति एयर मैले भित्र लिइरहेको छु र कति एयर मैले बाहिर फ्यालिरहेको छु, यो जुन नर्मल भोल्युम अफ एयर भित्र लिने र बाहिर फ्याल्ने जुन एउटा भोल्युमको नाम छ, त्यो नाम चाहिँ कुन हो त भनेर सोधिरहेको छ है। सो अब यसको चाहिँ के हुन्छ भने रेस्पिरेटरी सिस्टमको डिफ्रेन्ट फिजियोलोजीको बारेमा कुरा आयो, जहाँ चाहिँ हामीले लङ्सको डिफ्रेन्ट भोल्युम्सको बारेमा कुरा गर्छौँ, लङ्सको डिफ्रेन्ट क्यापासिटीको बारेमा कुरा गर्छौँ। भोल्युम भनेको के हो, क्यापासिटी भनेको के हो, यो हामी अहिले बुझ्छौँ ल। ओके, होप दिस इज भिजिबल टु यु। यस, त हामीसँग के छ? भोल्युम र अर्को के छ? क्यापासिटिज है। भोल्युम भनेको के छ भने हामीले एयर लिँदाखेरि फ्याल्दाखेरि जुन हामीले एउटा कुनै कुराको काम गर्छौँ, लाइक कुनै पनि एउटालाई कुरा गर्छौँ भने त्यसलाई हामीले भन्छौँ भोल्युम। फर इक्जाम्पल मैले कति एयर लिगेँ, कति एयर फ्यालेँ, त्यो केमा जान्छ? भोल्युममा है। मैले फोर्सफुली सास लिँदाखेरि है, फोर्सफुली इन्सपायर गर्दाखेरि टोटल कति भोल्युम लिए, यसमा के छ? एउटा नर्मल प्लस अर्को फोर्सफुल। सो कुनै पनि दुईटा एन्टिटीलाई जोडिरहेछौँ भने त्यसलाई हामीले के भन्छौँ? क्यापासिटिज। फर इक्जाम्पल सबसे फर्स्टमा हाम्रो के आउँछ? टाइडल भोल्युम है। मैले यसलाई एक्सप्लेन गर्छु बिकज एक्सप्लेन गर्नको लागि इट विल टेक सम टाइम, जुन चाहिँ अहिले हामी ऱ्यापिडली रिभाइज गरिरहेछौँ। एमसिक्यू पोइन्टमा एमसिक्यूको त्यसमा गइरहेछौँ, रिभिजनमा गइरहेछौँ। सो हामी जस्ट यसको मेन हाई यिल्डिङ पोइन्ट्सहरू जस्ट पढ्छौँ है। सो टाइडल भोल्युम भनेको जुन हामीले नर्मल रेस्पिरेसन लिन्छौँ, जुन हामी नर्मल भोल्युम लिन्छौँ, नर्मल भोल्युम फ्याल्छौँ, द्याट इज कल्ड टाइडल भोल्युम। आइआरभी भनेको के हो भने दिस इज कल्ड इन्स्पिरेटरी रिजर्भड भोल्युम। एकछिन मात्र यसको वर्ड मात्रै हेर्नुहुन्छ भने तपाईँले आधी कुरा बुझ्न सक्नुहुन्छ है। रिजर्भड भोल्युम है, रिजर्भड भोल्युम भनेको यो चाहिँ नर्मली हामीले युज गर्दैनौँ,
इन्स्पिरेटरी भनेको हामीले सास लिँदाखेरि इन्स्पिरेसन गर्दाखेरि नर्मली युज गर्दैनौँ, तर यो भोल्युमलाई काम परेको बेलामा युज गर्न सकिन्छ। यो रिजर्भ भएर बसिरहेछ है। त्यो जुन नर्मली हामीले इन्स्पायर एक्सपायर गर्छौँ टाइडल भोल्युम, जुन हामीले इन्स्पायर गर्नको लागि बचाएर जोगाएर राखेको छौँ द्याट इज कल्ड इन्स्पिरेटरी रिजर्भ भोल्युम। जुन हामीले सास फाल्नको लागि जोगाएर राखेको छौँ त्यसलाई हामीले के भन्छौँ एक्सपिरेटरी रिजर्भ भ्याल्यु है। र यो सबैलाई हटाइसकेपछि पनि लङ्समा अलिकति एयर चाहिँ बचेर बसेको हुन्छ, सो द्याट लङ्स इज लाइक अ बलुन है। बलुन जस्तो छ। तपाईँले इन्स्पायर गर्नुभयो भने बलुन इन्फ्लेट हुन्छ, तपाईँले एक्सपायर गर्नुभयो भने बलुन डिफ्लेट हुन्छ है। तर हाम्रो लङ्स कम्प्लिटली डिफ्लेट भएर बलुन जस्तो यस्तो कच्याक कुचुक भएर बस्दैन। त्यहाँ चाहिँ एउटा मिनिमम अमाउन्ट अफ एयर बसिरहेको हुन्छ जसले लङ्सलाई कोल्याप्स हुनबाट बचाउँछ। त्यो मिनिमम अमाउन्ट अफ एयरलाई हामीले के भन्छौँ रिजर्भड भोल्युम। ओके, यो चारवटा चाहिँ हाम्रो भोल्युममा आउँछ। दिज आर भोल्युम। र बाँकीको पाँचवटा के हो भने क्यापासिटी। किनभने हेर त आइसी भनेको दुईटालाई जोडेर बनेको छ, दुईटालाई जोडेर यसले तीनटालाई जोडेर, र यो भनेको सबै कम्प्लिट भनेको दुईटालाई जोडेर अरू दुईटा भन्दा बढीलाई जोड्ने काम जुन गर्छौँ हामीले है, त्यसलाई हामीले के भन्छौँ क्यापासिटिज भन्छौँ है। चारवटा हाम्रो भोल्युम भयो, पाँचवटा क्यापासिटी भयो। हामीले अहिले चाहिँ डिफ्रेन्ट नम्बर्सहरू के छ त है। इन्स्पिरेटरी रिजर्भ भोल्युम 3 लिटर्स और 3000 ml, टाइडल भोल्युम 500 ml भनेको जति हामी नर्मली इन्स्पायर र एक्सपायर गर्छौँ, कति मैले एयर इन्स्पायर गरिरहेको छु एकचोटिमा 500 ml, कति एक्सपायर गरिरहेको छु 500 ml है। एक्सपिरेटरी रिजर्भ भोल्युम 1100 ml, रिजर्भड भोल्युम 1200 ml। यो आइसी भनेको इन्स्पिरेटरी क्यापासिटी, टोटल कति मैले एकचोटिमा सास भित्र लिन सक्छु। मैले एकदम यो कुरालाई एक्सप्लेन गरेको छैन है, यो सबै हामी डिटेल्ड क्लासमा हेर्छौँ। सो आइसी भनेको इन्स्पिरेटरी क्यापासिटी कति हुन सक्छ, एकचोटिमा मैले कति सास लिन सक्छु त, यो र योको भोल्युम भनेको आइआरभी र टिभीको सम। इसी भनेको के होला त एक्सपिरेटरी क्यापासिटी। एफआरसी भनेको फङ्सनल रेजिडुअल क्यापासिटी, दिस इज कल्ड फङ्सनल रेजिडुअल क्यापासिटी। भिसी भनेको भाइटल क्यापासिटी, र टिएलसी इज टोटल लङ क्यापासिटी। लङ्समा कम्प्लिटली फाइनली कति एयर बस्न सक्छ त, अराउन्ड 6 लिटर है, 6 लिटर होल है, इन्क्लुडिङ बोथ लङ्स है। सो बोथ लङ्समा कति हुनसक्छ 6 लिटर हुनसक्छ। सो दिज आर डिफ्रेन्ट भोल्युम्स एन्ड क्यापासिटिज विथ देयर भ्याल्युज, र तपाईँहरूले यसको भ्याल्युज चाहिँ याद गर्नुपर्छ है। यो याद गर्नको लागि लाइक हामीले इफ यसलाई डिटेलमा बुझ्यौ कुन भोल्युम भनेको के हो, कुन क्यापासिटी भनेको के हो, यसलाई हामीले याद गर्न केही पनि डिफिकल्ट हुँदैन है, हामीले यत्तिकै याद गर्न सक्छौँ। तर यो चाहिँ हामीले डिटेल क्लासमा पढ्छौँ है। अहिले हामीसँग टाइम बााउन्ड छ। अहिले हामी यो एउटा मैले सानो इमेज राखेको थिएँ है, लङ भोल्युम र लङ क्यापासिटीलाई कसरी एक्सप्लेन गर्न सकिन्छ है, यो हामी पछि डिटेल क्लासमा पढ्छौँ। लाइक वी हेभ डिटेल क्लास है, जुन चाहिँ तपाईँहरूले हामीसँग जोइन गर्नुपर्छ फर द्याट डिटेल क्लास। अहिले हाम्रो के छ भने जस्ट समिङ अप क्लास भइरहेछ, जस्ट समरी क्लासेसहरू हामीले गराइरहेछौँ है। साइमल्टेनियसली यो चाहिँ अभाइलेबल छ, फ्रीली अभाइलेबल छ अन युट्युब। लाइक अहिले तपाईँहरू लाइभ गइरहेछ, लाइभ जोइन गर्न सक्नुहुन्छ। तर जुन हाम्रो डिटेल क्लासेसहरू छ त्यसको लागि तपाईँले हामीसँग जोइन गर्नुपर्छ, अनि बल्ल वी विल बी डेलिभरिङ यु। ओके, नेक्स्ट क्वेसन। त्यो क्वेसन हामीले सल्भ गरेनौँ है। ओके, वाइ आर वी गोइङ टाइम एन्ड अगेन टु द फर्स्ट पार्ट। हेर्नु ल, अब हामी हामी यो क्वेसन चाहिँ सल्भ गरेको थिएनौँ। हामीले यसको थ्योरी पढ्यौँ, यसलाई सल्भ गरेको थिएनौँ। यो क्वेसनले के भनिरहेछ भने जुन हामीले नर्मली
इन्स्पायर गर्छौ र एक्सपायर गर्छौ त्यो वर्डलाई के भन्छ त? दिस इज कल्ड टाइडल भोल्युम। टोटल लङ क्यापेसिटी भनेको वी हेभ एभ्री लङ क्यापेसिटी। फोर्स्ड भाइटल क्यापेसिटी तल हामीले पढिसक्यो डिफ्रेन्ट डिफ्रेन्ट है। त्यो जुन हामीले नर्मल इन्स्पायर एक्सपायर गर्छौँ त्यसलाई हामीले के भन्छौँ? टाइडल भोल्युम, जुन चाहिँ कति हुन्छ? अराउन्ड 500 ml हुन्छ। सो वी हेभ नेक्स्ट क्वेसन्स हेर्नु है। एक्जामिनेसन रिभिल्ड। अब हामी कुराहरू क्लिनिकली गइरहेछौँ है। कसरी कुनै पनि कुरालाई क्लिनिकली अप्रोच गर्छ? हामी क्लिनिकली गइरहेछौँ। अब हामीले एनाटोमी पनि पढिसक्यौँ, फिजियोलोजीको पनि रिभाइज गरिसक्यौँ। अब हामी यसको डिफ्रेन्ट डिफ्रेन्ट प्रब्लम्सहरू, डिफ्रेन्ट डिफ्रेन्ट डिजिजेसहरू र त्यसको डिफ्रेन्ट डिफ्रेन्ट एमसिक्युजहरू सल्भ गर्न गइरहेछौँ है। सो एउटा बिरामी आयो जसको एक्जामिनेसन गर्दाखेरि तपाईँले के थाहा पाउनुभयो भने त्यसको लिप्स पर्स्ड छ। पर्स्ड भनेको उसले नर्मली नोजबाट ब्रिदिङ गरिरहेको छैन, उसले कहाँबाट ब्रिदिङ गरिरहेछ? माउथबाट। यो जुन लिप्स हामी जुन पाउटिङ गरिरहेछौँ है, फोटो क्लिक गर्दाखेरि जुन पाउट गर्छौँ, त्यो जुन पाउट बनाएर जुन मैले इन्स्पायर र एक्सपायर गरिरहेछौँ त्यसलाई हामीले के भन्छौँ? पर्स्ड लिप्स। पर्स जस्तो पर्स, यो डिटेल क्लासमा गर्छु मैले है, फेरि एक्सप्लेन गर्न थाल्थेँ मैले। ओके, सो दिस इज पर्स्ड लिप्स। ओके, सो त्यससँग पर्स्ड लिप्स छ, ट्राइपोड पोजिसनमा बसेको छ। बस्दाखेरि त्यसरी नर्मली बसेको छैन कि यसले हातले सपोर्ट दिएर अगाडितिर लिन गरेर बसिरहेछ है। यसले गर्दा के हुन्छ भने हाम्रो श्वास प्रश्वास लिनको लागि हामीलाई इजी हुन जान्छ। बच्चाहरूलाई पनि हेर्नुभयो भने इफ उनीहरूले राम्ररी ब्रिथ गर्न सकेन भने अगाडितिर लिन गर्छन्, यसरी गर्छन्, यस्तो गर्छन् है। हामी थाकेपछि पनि यस्तै गरेर आउँछौँ। सो ट्राइपोड पोजिसन है। ट्राइपोड भनेको दुईवटा खुट्टा त सधैँ छ तर मैले थर्ड सपोर्ट लिइरहेको छु है। सो दिस इज कल्ड ट्राइपोड पोजिसन। सो एक्जामिनेसन गर्दाखेरि पर्स्ड लिप्स पाउनुभयो, ट्राइपोड पोजिसन पाउनुभयो र ब्यारल चेस्ट। चेस्ट अगाडिदेखि ठुलो, साइडदेखि सानो होइन कि अगाडि पनि यत्रो र साइड ट्रान्सवर्स पनि के हुन्छ भने यस्तो इन्फ्लेटेड पाउनुभयो। यो पनि ठुलो, यो पनि ठुलो। सो द्याट इज कल्ड ब्यारल चेस्ट है। तो यो तीनटा एक्जामिनेसन गर्दाखेरि यो तीनटा फिचर्स पाउनुभयो तपाईले कुनै पनि पेशेन्टमा। अब क्वेशन के सोधिरहेछ भने तपाईको मस्ट प्रोबेबल डायग्नोसिस, यो तीनटा भइसकेपछि तपाईको तीनटा डायग्नोसिस यो यी मध्ये तपाईले के सोच्नुहुन्छ त? त्यो पेशेन्टलाई के हुन सक्छ? नम्बर 1 सीओपीडी, नम्बर 2 एजमा, नम्बर 3 एटिलेक्टेसिस, नम्बर 4 न्युमोनिया। तो पहिला यसको बारेमा पढौँ, त्यसपछि हामी फेरि यसको क्वेशन सल्भ गर्छौँ है। तो हामी धेरै डिटेलमा जाँदैनौँ। So we have got COPD, that means chronic obstructive pulmonary disease है। obstructive भनिरहेछ भनेको जुन हाम्रो रेस्पिरेटरी सिस्टमको बाटो छ अक्सिजनलाई लङ्ससम्म एल्भियोलाईसम्म पुर्याइदिने र कार्बन डाइअक्साइडलाई फेरि बाहिर लगिदिने। तो यो बाटोमा कतै न कतै अब्स्ट्रक्सन छ, कतै न कतै रोग छ। त्यही भएर हामीले के भन्छौँ यसलाई? क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज है। यो सीओपीडी भन्ने जुन वर्ड छ, यो सीओपीडी दुई टाइपको हुन सक्छ। फेरि तल गयो, ओके। यसले हजुरहरूलाई टाइम दिइरहेछ है कुराहरू रिभाइज गर्न, सोच्न। यसरी हामीले कुराहरूलाई पोजिटिभली लिन सक्छौँ। ओके, हाम्रो क्वेसन कहाँ थियो? हामी यहाँ थियो ल। आई होप तपाईले देख्न सक्नुहुन्छ यसलाई। ओके, सो सीओपीडी भनेको क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज। यो भनेको दुईटा टाइपमा हुन्छ है। एउटा भनेको के हुन्छ? क्रोनिक ब्रोन्काइटिस भनेर हुन्छ। ओ एउटा उड्यो। ओके, ए भन्ने कुरा यहाँबाट छुटेको रहेछ। आई गेस मैले बनाउँदाखेरि केही मिस्टेक भएको होला। तो एमा आउँछ क्रोनिक ब्रोन्काइटिस है, र बीमा आउँछ इम्फाइसीमा। दुईटा टाइपको हुन्छ। एउटा भनेको हुन्छ क्रोनिक ब्रोन्काइटिस र अर्को हुन्छ इम्फाइसीमा। यसलाई अलिकति म एक्सप्लेन गर्छु र। एउटा पेशेन्ट आयो, पेशेन्ट तपाईसँग बस्यो, बसिसकेपछि उसले के भन्छ भने डाक्टर साहब मलाई एकदम बढी खोकी लाग्छ है। यति खोक्छु कि मैले मेरो योभन्दा अगाडिको वर्ष पनि 4 महिनासम्म मैले खोकेको थिएँ।
एकदम बढी खोकी लागेको थियो र यो वर्ष पनि अब 5 महिना हुन थालिसक्यो मेरो खोकी निको भएको छैन है। सो यो फर्स्ट जुन हिस्ट्री सुन्नुभयो है, सो यो हिस्ट्री सुनेर COPD को डायग्नोसिस गर्न सकिन्छ है। द्याट इज कल्ड क्रोनिक ब्रोन्काइटिस। यो क्रोनिक ब्रोन्काइटिसको क्लिनिकल डेफिनिसन छ। क्रोनिक ब्रोन्काइटिसलाई डायग्नोज गर्नको लागि हामीलाई ल्याबमा त्यसको स्याम्पल्सहरू पठाएर है ब्लड टेस्टहरू गरेर यसको डेफिनिसनले सेटिस्फाई हुँदैन। क्रोनिक ब्रोन्काइटिसको डेफिनिसनले के भन्छ भने कमसे कम 3 महिनासम्म उसलाई खोकी लाग्नु पर्यो र कमसे कम 2टा लगातार वर्षसम्म, लाइक लास्ट इयर पनि थियो, योभन्दा अगाडिको वर्ष पनि उसलाई त्यही 3 महिना कमसे कम खोकी लागेको थियो, यो वर्ष पनि लागेको छ, त्योभन्दा अगाडिको वर्ष पनि लागेको होला। सो कमसे कम 2 वर्ष र कमसे कम 3 महिनासम्म खोकी छ भने त्यसलाई हामीले के भन्छौँ, क्रोनिक ब्रोन्काइटिस भनेको केमा जान्छ, यो क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज, यो एउटा COPD को पेसेन्ट हो भनेर। सबसे बढी स्मोकर्स, चुरोटेहरूसँग सबसे बढी एसोसिएटेड हुन्छ। नेक्स्ट वान इज इम्फाइसीमा। यो इम्फाइसीमा अब हामीले ओपिडीमा बसेर पेसेन्टहरूको कुरा सुनेर इम्फाइसीमा हामीले डायग्नोज गर्न सक्दैनौँ, बिकज इम्फाइसीमाको डेफिनिसन प्याथोलोजिकल डेफिनिसन छ है। यसलाई हामीले हेऱ्यौँ भने जुन एल्भियोलाईहरू हुन्छ, एल्भियोलाईहरू यस्तो छ भने यो चाहिँ डाइलेट हुँदै जान्छ र यसको वलहरू डिस्ट्रोय हुन्छ, वलहरू यसको जुन वाल बााउन्ड्रीहरू हुन्छ त्यो बिग्रेर जान्छ र यो डाइलेट भएर जान्छ। त्यही भएर यसलाई हामीले के भन्छौँ, इम्फाइसीमा, जुन चाहिँ हामीले यतिकै यसको हिस्ट्री पढेर बुझ्न सक्दैनौँ। जस्ट यति हामीले याद राखौँ कि COPD 2 टाइप्सको हुन्छ, क्रोनिक ब्रोन्काइटिस, इम्फाइसीमा। क्रोनिक ब्रोन्काइटिसको क्लिनिकल डेफिनिसन छ, इम्फाइसीमाको प्याथोलोजिकल डेफिनिसन छ। तर बाँकी जे भयो नि, कुनै पेसेन्ट हाम्रो अगाडि बसिरहेछ भने यसलाई COPD छ भनेर हामीले पत्ता लगाउन सक्नुपर्छ है। सो यो क्रोनिक ब्रोन्काइटिस, दिज आर MCQ क्वेसन्स। क्रोनिक ब्रोन्काइटिसलाई हामीले के भन्छौँ, ब्लू ब्लोटर्स भन्छौँ। ब्लू ब्लोटर्स, किन ब्लू ब्लोटर्स भन्छौँ, डिटेल क्लास है। एम्फाइसीमालाई के भन्छौँ हामीले, यस्तो पेसेन्टलाई हामीले पिङ्क पफर्स भन्छौँ। कसरी याद गर्ने भने हेर्नु है, ब्रोन्काइटिस छ, त्यही भएर यो कस्तो हुन्छ, ब्लू ब्लोटर्स हुन्छ। इट इज B and B है। यो जस्ट मैले एक्सप्लेन गरेको छैन, त्यही भएर मैले हजुरहरूलाई जस्ट निमोनिक वेमा लगिरहेको छु, बिकज मैले एक्सप्लेन गरेको छैन है कि ब्रोन्काइटिस भनेको के हो, किन ब्लू ब्लोटर्स हुन्छ। तर मैले पर्सनली धेरै निमोनिक्सहरूलाई सपोर्ट गर्दिनँ है, किनभने निमोनिक्स याद हुन्छ, पछि त्यो निमोनिक्स के हो भनेर बिर्सिन्छौँ हामीले। सो त्यही भएर इफ हामीले त्यसलाई डिटेलमा पढेको छौँ भने तपाईँलाई निमोनिक्स चाहिँदै जाँदैन है। सो क्रोनिक ब्रोन्काइटिस, ब्लू ब्लोटर्स। एम्फाइसीमा P छ, त्यही भएर इट इज कल्ड पिङ्क पफर्स, PPP है, सिम्पल। सो ब्रोन्काइटिस भन्यो भने ब्लू ब्लोटर्स, एम्फाइसीमा भन्यो भने पिङ्क पफर्स। ओके, सो अब हामी जान्छौँ यही COPD को क्यारेक्टरिस्टिक फिचर्स अफ COPD। COPD छ भने यो कुराहरू लाइक मस्ट केसमा प्रेजेन्ट हुन्छ। फर इक्जाम्पल, ब्यारल चेस्ट छ भने त्यसलाई COPD हुनसक्छ। कफ र खकार आइरहेछ प्लस उसलाई सास लिनको लागि डिस्पनिया भनेको सर्टनेस अफ ब्रिथ, हामीले अगाडि पढ्छौँ, आजकै क्लासमा पढ्छौँ है। सर्टनेस अफ ब्रिथ छ भने हामीले के भन्छौँ, COPD हुनसक्छ। पर्स्ड लिप्स ब्रिदिङ, यस्तो सास लिइरहेछ भने त्यसलाई COPD हुनसक्छ। सो यो कुराहरू छ भने यसलाई हामीले के हुन्छ, यो कुराहरू COPDमा मोस्ट अफ द केसेसमा प्रेजेन्ट हुन्छ है। सो नेक्स्ट थिङ, आजमा भनेको के छ, एजमा है, आस्थमा, एजमा है। यो भनेको एउटा क्रोनिक एयरवे इन्फ्लामेसन एन्ड हाइपर रिस्पोन्सिभनेस लिडिङ टु विज, ब्रेथलेसनेस, चेस्ट टाइटनेस एन्ड कफिङ, particularly at night and in early morning। सो एजमा भनेको एउटा मेडिकल कन्डिसन छ जसमा के प्रेजेन्ट हुन्छ, विज प्रेजेन्ट हुन्छ, ब्रेथलेसनेस भनेको डिस्पनिया, सर्टनेस अफ ब्रेथ प्रेजेन्ट हुन्छ, चेस्ट टाइटनेस, एज इफ मलाई सास लिन खोकिरहेछ, खोकी प्रेजेन्ट हुन्छ। र यो एजमा युजुअली के हुन्छ भने राति र अर्ली मर्निङमा एकदम एक्जासर्बेट हुन्छ। युजुअली आउने नै एजमाको केस सबसे बढी राति र अर्ली मर्निङ, सबसे बढी। इट डज नट मिन कि एजमा दिउँसो हुन सक्दैन, इट मिन्स युजुअली यो टाइममा हुन्छ। नेक्स्ट, सबसे इम्पोर्टेन्ट एजमाको लागि के हुन्छ भने रिभर्सिबिलिटी हुन्छ है, सबसे इम्पोर्टेन्ट। हेर्नुभयो,
जसरी हामीले सिओपिडी को कुराहरू पढेको छौँ, यो कुराहरू हुन्छ, त्यस्तै त्यस्तै कुराहरू आजमामा पनि छ। यहाँ पनि सास लिन प्रब्लम हुन्छ, यहाँ पनि सास लिन प्रब्लम हुन्छ, यहाँ पनि खोकी हुन्छ, यहाँ पनि खोकी हुन्छ। विजिङ आजमामा पनि हुन्छ, विजिङ सिओपिडीमा पनि हुन्छ। तर तपाईँले कसरी यसलाई छुट्याउन सक्नुहुन्छ, सिओपिडी भनेको के हो, आजमा भनेको के हो, है? देयर आर सो मेनी वेज, तर सबसे इम्पोर्टेन्ट वेज भनेको के हुन्छ भने आजमा रिभर्सिबल हुन्छ। डिजिज बढ्दै गइरहेछ, त्यसपछि एउटा टाइम आउँछ जहाँ डिजिज पुरा निको भएर जान्छ, फेरि बढ्न सक्छ तर फेरि निको हुन्छ, है? कि त आफै निको हुन्छ, कि त मेडिसिन दिँदाखेरि निको हुन्छ, तर यो रिभर्सिबल हुन्छ। आजमा भनेको जसरी बढ्छ घट्न पनि सक्छ। तर सिओपिडी कस्तो हुन्छ भने यहाँदेखि स्टार्ट भइरहेछ भने बढ्यो, अलिकति घट्छ, फेरि बढ्छ, फेरि घट्छ, बढ्छ, घट्छ, कहिल्यै फेरि नर्मल कन्डिसनमा आउँदैन, है? सो रिभर्सिबिलिटी आजमामा हुन्छ, सिओपिडीमा रिभर्सिबिलिटी हुँदैन। नेक्स्ट थिङ वी हेभ गट इज न्युमोनिया। न्युमोनिया भनेको सिम्पल इन्फेक्सन हो। लङ्सको इन्फेक्सनलाई हामीले के भन्छौँ, न्युमोनिया भन्छौँ। देयर आर सो मेनी टाइप्स अफ न्युमोनिया, लाइक कम्युनिटी अक्वायर्ड न्युमोनिया, हस्पिटलमा बस्दाखेरि हस्पिटल अक्वायर्ड न्युमोनिया, कुनै खाना खाँदा खाँदा पेटमा नगएर लङ्सतिर गयो भने त्यसलाई हामीले के भन्छौँ, एस्पिरेसन न्युमोनिया। सो देयर आर सो मेनी टाइप्स अफ न्युमोनिया, हामी पछि डिटेल क्लासमा पढ्छौँ, है? सो यति पढिसकेपछि अब हामी यो क्वेसनलाई डिस्कस गर्न सक्छौँ, है? यो क्वेसनले के भनिरहेको थियो भने पर्स्ड लिप्स छ, ट्राइपोड पोजिसन छ, ब्यारल चेस्ट छ। यति भन्न बित्तिकै मेरो माइन्डमा के आउँछ भने सरी फर दिस, के होला त यो पेसेन्टलाई सिओपिडी हुन सक्छ बिकज इट इज स्टिल प्रोबेबल डायग्नोसिस। हामीले एकदमै सिओपिडी नै छ भन्न सक्दैनौँ, है? बिकज क्वेसनले पनि त्यही सोधिरहेको छ, प्रोबेबल। तपाईँले के सोच्नु, यो यी मध्ये के हुन सक्छ? न्युमोनिया इन्फेक्सन हुन्छ, यहाँ फिभर हुनु पर्यो, छैन। ब्यारल चेस्ट, त्यति धेरै सर्टनेस अफ ब्रेथहरू हुँदैन। एटिलेक्टेसिस भनेको के हो, एकछिनमा पढ्छौँ। आजमाको लागि के चाहियो, रिभर्सिबिलिटी चाहियो, है? र फेरि केही न केही रिभर्सिबलको लागि केही न केही हिस्ट्री चाहियो। सो ब्यारल चेस्ट, पर्स्ड लिप्स, सर्टनेस अफ ब्रेथ, कफिङ, इट इज सिओपिडी, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज, जुन चाहिँ 2 टाइपको हुन्छ, एम्फाइसिमा एन्ड क्रोनिक ब्रोन्काइटिस, ब्लू ब्लोटर्स एन्ड पिङ्क पफर्स। ओके, सो हामी अलमोस्ट क्लासको एन्डमा छौँ। हेर्नु है, अब यही रिलेटेड क्वेसन्सहरू के छ त हामीसँग। नेक्स्ट क्वेसनले के सोध्छ भने अल अफ द फलोइङ अबाउट सिओपिडी इज ट्रु एक्सेप्ट, कुन चाहिँ ट्रु होइन भनेर सोधिरहेछ ल। अबाउट सिओपिडी, सिओपिडी प्रोग्रेसिभ हुन्छ। मैले भर्खरै भने सिओपिडी बढ्छ, घट्छ, बढ्छ, घट्छ, तर कहिल्यै नर्मल पोजिसनमा आउँदैन। भनेको यो के छ, बिस्तारै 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 बढ्दै गइरहेछ। सो इट इज प्रोग्रेसिभ। सिओपिडी प्रिभेन्टेबल हुन्छ, चुरोट छोडिदिने। मैले अघि नै एउटा इक्जाम्पल दिएको थिएँ, त्यही भएर मैले चुरोटको इक्जाम्पल दिइरहेको छु ल, है? जुन चुरोटले गर्दा क्रोनिक ब्रोन्काइटिस भइरहेको हुन्छ, त्यो चुरोट खाएन भने सिओपिडी हुन सक्दैन। सो इट इज प्रिभेन्टेबल। सिओपिडी ट्रिटेबल छ त हस्पिटल किन आउँछ सिओपिडीको पेसेन्ट, ट्रिटेबल नभएपछि त, है? ट्रिटमेन्टको लागि त हस्पिटल आइरहेछ। सो अभियसली सिओपिडी कस्तो छ, ट्रिटेबल छ। फाइनली के सिओपिडी, अलिक जुम गरिदिएँ मैले ल, के सिओपिडी रिभर्सिबल छ त? सिओपिडी रिभर्सिबल छ। हामीले अघि नै यही त पढेको थियौँ, रिभर्सिबल छ भने त्यो के हुन्छ, आजमा हुन्छ और आस्थमा हुन्छ। इट इज नट, सिओपिडी इज नेभर रिभर्सिबल। यो बिस्तारै बिस्तारै बढ्दै जान्छ। तो कुन चाहिँ होइन, कुन चाहिँ होइन, रिभर्सिबल चाहिँ होइन। नेक्स्ट कुरा, द मोस्ट इम्पोर्टेन्ट कज अफ सिओपिडी। अघि नै मैले भनेको थिएँ मोस्ट इम्पोर्टेन्ट कज अफ सिओपिडी एयर पल्युसन हुन सक्छ, तर मोस्ट इम्पोर्टेन्ट कज होइन। एयर पल्युसन त धेरै, अब बाहिरै बसेर पुरा लिनु पर्यो। एल्कोहल इन्टेक मोस्ट इम्पोर्टेन्ट होइन। क्रोनिक इन्फेक्सन नो, इट इज स्मोकिङ। यो क्वेसनहरू सबैको लागि छ, प्लिज हेर्नु है। नेक्स्ट, ओके, ओ फेरि गयो। हामीसँग 5 मिनट्स अझ छ आई गेस।
ओके सो the term pink puffers refers to a client which of the following condition pink puffers PPP it is emphysema next question त्यो थ्योरी पढिसकेपछि त्यही भएर मैले लाइक मेरो अप्रोच अलवेज तपाईँलाई थ्योरी पढाउनु र थ्योरीलाई राम्ररी बेसिक वेमा सिम्पली बुझाउनु हो बिकज तपाईँले थ्योरी पढिसक्नु भएको छ भने क्वेसन्स जसरी पनि घुमाएर दिन सक्छ क्वेसन्स जुन पनि दिन सक्छ तपाईँले क्वेसन सल्भ गर्न सक्नुहुन्छ तर एमसिक्यू पढ्दै हुनुहुन्छ भने न त थ्योरी आउँछ न त क्वेसन घुमाएपछि आउँछ त्यो एमसिक्यू पढ्दाखेरि धेरै रिस्क छ है अल्टिमेटली थ्योरी बुझ्नै पर्छ तपाईँले राम्रो डक्टर बन्नै पर्छ कुनै पनि हेल्थ प्रोफेसन इज भेरी इम्पोर्टेन्ट है तपाईँले एउटा पेसेन्टको लाइफसँग डिल गर्दै हुनुहुन्छ सो तपाईँलाई केही कुराको थाहा छ भनेर यो भनेको यस्तो यस्तो हुनसक्छ भने बल्ल तपाईँले त्यसको ट्रिटमेन्ट जस्ट ट्रिटमेन्ट रटेर कन्डिसन रटेर तपाईँले केही पनि अचिभ गर्न सक्नुहुन्न जस्तो लाग्छ मलाई सो त्यही भएर मैले चाहिँ जस्ट थ्योरीमा फोकस गर्छु हेर्नु एमसिक्युज आफै सल्भ हुन्छ र मलाई मेरो पर्सनल लाइफमा एकदम नै बढी हेल्प गरेको छ है सो मेरो चाहिँ अप्रोच यस्तो हुन्छ सो लेट्स सी हामीसँग अर्को क्वेसन छ है हेर्नु है 10-year-old boy presents with shortness of breath on examination the boy has bilateral V's दुईतिरै अस्कल्टेट गरेर स्टेथोस्कोपमा सुन्दाखेरि तपाईले एउटा म्युजिकल साउन्ड सुन्दै हुनुहुन्छ है त्यसलाई हामीले V's भन्छौँ यससँग 2 महिना अगाडि पनि यस्तै घटना भएको थियो र युजुअली राति राति यस्तो घटना घट्छ यति पढिसकेपछि हामीले के बुझिरहेछौँ भने पहिला पनि कुरा भएको थियो तर अहिले फेरि नर्मल भइसकेको पेशेन्ट थियो तर फेरि भयो कतिखेर भयो त राति राति भयो के छ बाइल्याटरल वीज र सर्टनेस अफ ब्रेथ युजुअली बच्चाहरूमा छ दिस इज आजमा और आस्थमा हामीले अघि नैको थ्योरी बुझ्यो याद रिमाइन्ड गर्यो भने तपाईले यसलाई आजमा लाउनुहुन्छ सीओपीडी नो न्युमोनिया इन्फेक्सन नो ट्युबरकुलोसिस नो नेक्स्ट द साउन्ड प्रोड्युस्ड बाई द पेशेन्ट अफ आजमा कस्तो साउन्ड हुन्छ भर्खरै हामीले पढ्यौ इट इज वीज र डिफ्रेन्ट साउन्डको कस्तो कस्तो हुन्छ हामीले नेक्स्ट क्लासमा पढ्छौँ यो लाइक नेक्स्ट क्लास इन द सेन्स कि यो हामीले डिटेल्ड क्लासमा हामीले पढ्छौँ है ल अब हाम्रो आजको लास्ट क्वेसन लास्ट डिस्कसन कुरा के सोधिरहेछ भने डिफिकल्टी इन ब्रिदिङ इज टर्म्ड एज तो कुन यस्तो मेडिकल टर्म्स छ कुन यस्तो बायोलोजिकल टर्म छ जसले के जनाउँछ त डिफिकल्टी इन ब्रिदिङ सास लिँदाखेरि प्रब्लम भइरहेछ डिस्पेप्सिया हामीले डाइजेस्टिभ सिस्टमको रेस्पिरेसन यो सबै मैले लाइक जुन हाम्रो अभाइलेबल क्लासेसहरू छ त्यसको बारेमा कुरा गरिरहेको छु है पढिसकेका छौँ डाइजेस्टिभ सिस्टमको रिभिजनमा डिस्पेप्सिया भनेको डिस्कम्फोर्ट कुनै केही कुरा पचेन इनडाइजेसन जस्तो फिल भइरहेछ भने त्यसलाई हामीले डिस्पेप्सिया भन्छौँ डिस्फेजिया डिफिकल्टी इन निल्नु डिफिकल्टी इन स्वलोइङ डिस्पनिया इज डिफिकल्टी इन ब्रिदिङ है यो जुन PNOEA भन्ने वर्ड छ इट सिम्पली मिन्स ब्रिदिङ और एयर है न्युमोनिया यहाँबाट स्टार्ट हुन्छ यो समथिङ रिलेटेड विथ ब्रिदिङ है यस्तो हुन्छ एप्निया ए भनेको जहाँ पनि ए आइसक्यो यो PNEA को अगाडि ए आयो भने इट इज मिन्स एब्सेन्ट ए भनेको एब्सेन्ट ब्रिदिङ इफ ब्रिदिङ नै गर्न सकिरहेको छैन भने त्यसलाई हामीले एप्निया भन्छौँ ब्रिदिङ गर्दाखेरि उसलाई प्रब्लम आइरहेछ भने त्यसलाई हामीले के भन्छौँ डिस्पनिया भन्छौँ है सो यो अब रेस्पिरेटरी सिस्टम रिलेटेड फाइनल रिसर्टमा हाम्रो के छ भने डिफ्रेन्ट टर्म्सहरू छ है यो जुन हामीले ऱ्यापिडली भ्याउँछौँ एपिस्ट्याक्सिस नोज ब्लिडिङ हेमोप्टाइसिस खोक्दाखेरि खकारमा ब्लड आउनलाई हामीले के भन्छौँ हेमोप्टाइसिस कोराइजा जुन हामीले नाक बगिरहेछ मलाई चिसो लागेको छ मलाई रुगाखोकी लागेको छ त्यसलाई हामीले के भन्छौँ कोराइजा भन्छौँ है अलिकति जुम गरिदिन्छु फर यु ओके आई गेस इट इज क्लियरली भिजिबल एटिलेक्टेसिस है जुन मैले अघि नै लङ्सको कुरा गरिरहेको थिएँ नि लङ्स इन्फ्लेट डिफ्लेट हुन्छ तर कहिल्यै पनि कोल्याप्स हुँदैन तर यस्तो कन्डिसन हुनसक्छ यस्तो डिजिज हुनसक्छ यस्तो प्याथोलोजिकल कन्डिसन हुनसक्छ जहाँ चाहिँ लङ्स कोल्याप्स भएर जान्छ द्याट कोल्याप्सिङ अफ लङ्स भनेको के हो अभियसली एल्भियोलाईले मिलेर एउटा लङ्स बनाएको छ बिकज एल्भियोलाई इज द फङ्सनल युनिट अफ लङ्स और रेस्पिरेटरी सिस्टम सो त्यसलाई हामीले के भन्छौँ एटिलेक्टेसिस प्लुरल इफ्युजन
लङ्सको वरिपरि है कुनै पनि फ्लुइडको कलेक्सन भइरहेछ भने त्यसलाई हामीले के भन्छौँ प्लुरल इफ्युजन। नेक्स्ट त्यही लङ्सको वरिपरि फ्लुइड नभएर ब्लड छ भने त्यसलाई हामीले के भन्छौँ हेमोथोराक्स। फ्लुइड नभएर ब्लड नभएर लङ्सको वरिपरि एयर कलेक्ट भइरहेछ भने त्यसलाई हामीले भन्छौँ न्युमोथोराक्स। ओके, र फाइनली आउँछ हाम्रो डिस्पनिया डिफिकल्टी ब्रिदिङ, एप्निया एब्सेन्ट ब्रिदिङ, देयर इज नो ब्रिदिङ है, ए फर एब्सेन्ट। हाइपोक्सिया भनेको हाम्रो टिस्युसम्म अक्सिजन के भइरहेछ डिक्रिज भइरहेछ, देयर इज डिक्रिज्ड अक्सिजन एट द टिस्यु है। हाम्रो रेस्पिरेटरी सिस्टमको काम के थियो त अक्सिजनलाई ब्लडमा लगेर डिफ्रेन्ट डिफ्रेन्ट टिस्युसम्म पुर्याउने, तर यो काम गर्दाखेरि टिस्युलाई जति चाहिएको छ त्योभन्दा कम अक्सिजन डेलिभर गरिरहेछ भने त्यसलाई हामीले के भन्छौँ हाइपोक्सिया भन्छौँ टिस्यु। ओके, सो यही रिलेटेड क्वेसन्सहरू आस्क्ड क्वेसन्सहरू तपाईँलाई के सोधेको छ भने व्हेन ब्लड इज सीन इन स्प्युटम, खोक्दा खोक्दै खकार आयो, खकारमा रगत देखिरहेछ भने द्याट इज कल्ड हेमोप्टाइसिस। हेमाटेमेसिस भनेको भोमिटिङ गर्दाखेरि ब्लड आयो भने त्यसलाई हामीले के भन्छौँ हेमाटेमेसिस। एटिल्याक्टिसिस भनेको कोल्याप्स, लङ्स कोल्याप्स भयो और एल्भियोलाई कोल्याप्स भयो भने त्यसलाई हामीले के भन्छौँ एटिल्याक्टेसिस। हेमोथोराक्स भनेको के छ भने यो जुन लङ्स छ यो लङ्सको वरिपरि, वेट है मैले एक्सप्लेन गरिदिइहाल्छु हेमोथोराक्स। यो लङ्सको वरिपरि के हुन्छ भने एउटा प्लुरल मेम्ब्रेन हुन्छ है, यो बिचमा अलिअलि मिनिमल फ्लुइड हुन्छ, तर यहाँ ब्लड आएर बसिरहेछ भने यहाँ ब्लडको कलेक्सन भइरहेछ भने त्यसलाई हामीले के भन्छौँ हेमोथोराक्स। ओके, सो आई गेस दिस इज इट फर टुडे है। यसरी हामीले रेस्पिरेटरी सिस्टमको डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन एन्सर डिस्कस गर्दै डिफ्रेन्ट हामीले लाइक ऱ्यापिडली होल रेस्पिरेटरी सिस्टमको एनाटोमी, फिजियोलोजी र फ्यु प्याथोलोजी, फ्यु डिजिज र त्यसको कन्डिसन्सहरू पनि हामीले एक्सप्लेन गर्यो। यो सबै आस्क्ड क्वेसन्सहरू तपाईँहरूको प्रिभियस क्वेसन्सहरू सबै आस्क्ड क्वेसन्सहरू मात्र मैले कलेक्ट गरिरहेको छु र यससँगै हामीले आजको क्लास आज यहीँ एन्ड गर्छौँ। थ्याङ्क यू फर लिसनिङ, थ्याङ्क यू फर यर टाइम, थ्याङ्क यू एभ्री वान।